हेलो एभ्रिवन, नमस्ते। नेपालमा चाहिँ अहिले कमर्सियल ब्याङ्कहरू धमाधम मर्जरमा गइरहेछन्। मर्जर भनेको चाहिँ दुईवटा कम्पनी एकै ठाउँमा आएर एउटा नयाँ कम्पनी फर्म भएर चाहिँ अगाडि बढ्ने हो। भर्खरै केही समय अगाडि चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क मर्ज भए, त्यसै गरिकन ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँ मर्ज भए, र हालसालै हिमालयन ब्याङ्कले चाहिँ सिभिल ब्याङ्कलाई एक्वायर गर्ने भनेको छ। एक्विजिसन भनेको चाहिँ एउटाले अर्कोलाई किन्ने भनेको जस्तो हो। यसमा पनि दुईवटा कम्पनी एकै ठाउँमा आएरै अगाडि बढ्ने हो। ब्याङ्किङ सेक्टर भनेको चाहिँ कुनै पनि देशको प्राइमेरी सेक्टर हुन्छ। नेपालको कन्टेक्स्टमा त झन् अझ हाम्रो स्टक मार्केटमा नेप्सेमा मेजोरिटी अफ द पोर्सन भनेको यही कमर्सियल ब्याङ्कको नै छ। यसकारण मर्जर एन्ड एक्विजिसन चाहिँ अलिकति चासोको विषय पनि हो। यसको इम्प्याक्ट चाहिँ धेरैतिर हुनसक्छ। आजको यो भिडियो बनाउनुको उद्देश्य पनि यही सम्बन्धी केही जानकारी दिउँ भनेर हो। हामी कहाँ यो मर्जर एन्ड एक्विजिसनको आवश्यकता किन पर्यो त? यसको फाइदाहरू के छ, बेफाइदा के छ, अनि अर्को कुरा भनेको चाहिँ हामी जस्तो लगानीकर्तालाई यसले कसरी प्रभाव पार्छ त? यसबारेमा कुरा गर्नेछु। आउनुहोस् सुरु गरौँ अलिकति हिस्ट्रीबाट। 1937 पहिलोचोटि यो राजा त्रिभुवनको पालामा चाहिँ नेपाल ब्याङ्क लिमिटेड भनेर नेपालमा पहिलोचोटि ब्याङ्कको स्थापना भयो। यो चाहिँ गभर्मेन्ट प्लस पब्लिकको इन्भेस्टमेन्टमा बनेको ब्याङ्क थियो। त्यसपछि ब्याङ्किङ सेक्टरलाई डेभलप गर्नुपर्छ, यसलाई चाहिँ रेगुलेट गर्नुपर्छ भन्ने हिसाबले 1956 नेपाल राष्ट्र ब्याङ्क खोलियो। त्यसपछि 1966 आएर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क आयो, र 1968 एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क आयो। यति बेलासम्म तपाईँहरू देख्न सक्नुहुन्छ यो ब्याङ्किङ सेक्टरमा चाहिँ पुरै कन्ट्रोल सरकारको मात्रै थियो। अब त्यस्तो भएपछि त ब्याङ्किङ सेक्टरले त्यो फड्को मार्नै सकेन, एकदमै स्ट्याग्नेन्ट अवस्थामा थियो। स्पेसल यो 1980 चाहिँ नेपालमा चाहिँ अलिकति पोलिसिजहरू खुकुलो भए, फरेन इन्भेस्टमेन्टलाई पनि नेपालमा ल्याउनु पर्छ भन्ने हिसाबले कुराहरू भयो, पोलिसिजहरू आए, र फलस्वरूप 1984 चाहिँ नेपालमा पहिलो प्राइभेट ब्याङ्क, त्यो पनि फरेन इन्भेस्टमेन्टमा, नोबिल ब्याङ्क लिमिटेड नेपालमा आयो। त्यसपछि 1986 नेपाल इन्भेस्टमेन्ट ब्याङ्क आयो, 1987 स्ट्यान्डर्ड चार्टर ब्याङ्क आयो, त्यसपछि हिमालयन ब्याङ्क, एभरेस्ट ब्याङ्क अनि विभिन्न अरू नेपाली ब्याङ्कहरू पनि थपिँदै गए। यो बिचमा चाहिँ कमर्सियल ब्याङ्क मात्रै नभइकन डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरू पनि एकदमै च्याउ जसरी नै पलाउन थाले। क्यान यु इमेजिन, 2011 आइपुग्दा फेरि नेपालमा टोटल 31 कमर्सियल ब्याङ्क रहेछन्, 78 डेभलपमेन्ट ब्याङ्क भएछन्, 79 फाइनेन्स कम्पनी, 18 माइक्रो फाइनेन्स इन्स्टिट्युसन गरेर टोटल 295 ब्याङ्क तथा वित्तीय संस्था भएछन्। दिस इज अ ह्युज नम्बर। यो 2010 र 11 चाहिँ नेपालमा चाहिँ रियल इस्टेटमा अलिकति क्राइसिस आयो, घरजग्गाको मूल्य एकदमै घट्न थाल्यो। त्यति बेला फेरि ब्याङ्कले चाहिँ मेजोरिटी यो लेन्डिङ भनेको घरजग्गामै गरेका थिए, यसकारण धेरै ब्याङ्कहरू चाहिँ समस्यामा परे, उनीहरू डुबे पनि। र अर्को कुरा चाहिँ तरलताको समस्या त्यति बेला पनि एकदमै थियो। यति बेला चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ एकदमै अनहेल्दी कम्पिटिसन भयो। अब चाहिँ ब्याङ्कको लाइसेन्स खारेज गरेर मर्जरहरूमा लैजानुपर्छ भनेर त्यो ध्यान आकर्षण भयो, र यसै कारणले गर्दा नै 2011 मर्जर बाइल 2011 भनेर एउटा रेगुलेसन आयो। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले कन्टिन्युस रूपमा ब्याङ्कहरूलाई चाहिँ मर्जरमा जानको लागि प्रेरित गरिरहेको छ, अनुरोध गरिरहेछ। केही समय अगाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले फोर्सफुल्ली पनि ब्याङ्कहरूलाई मर्जरमा जा कि जा भनिरहेको थियो, तर ब्याङ्कहरूले खासै मानिरहेको अवस्था थिएन। तर अहिले आएर चाहिँ राष्ट्र ब्याङ्कले फकाए फुलाएर त्यो इन्सेन्टिभहरू दिएर मर्जरमा जा भन्दाखेरि चाहिँ ब्याङ्कहरू स्वइच्छाले मर्जर र एक्विजिसन गरिरहेछन्। इन्डियाकै कुरा गर्ने भने इन्डिया जस्तो त्यत्रो ठुलो देशमा जम्मा 34 कमर्सियल ब्याङ्कले धानिरहेछ भने हाम्रो नेपालमा किन धेरै कमर्सियल ब्याङ्क चाहियो भन्ने एउटा धारणा छ। धेरै एक्सपोर्टहरूले चाहिँ नेपालमा 10-15 कमर्सियल ब्याङ्क भयो भने इट्स इनफ भन्ने गरेका छन्। यो मर्जर एन्ड एक्विजिसनले गर्दाखेरि चाहिँ ब्याङ्कहरूलाई, समग्र अर्थतन्त्रलाई चाहिँ के फाइदा हुनसक्छ त? नम्बर 1 भनेको क्यापेसिटी डेभलपमेन्ट। ब्याङ्कहरू मर्जरमा गएर उनीहरू ठुलो भयो भने चाहिँ झन् बलियो हुनसक्छन्, र उनीहरूको चाहिँ यो विभिन्न पक्षमा, जस्तै कि फाइनेन्सिङको कुरामा, मार्केटिङको, कस्टमर सेटिस्फ्याक्सन, अपरेसनको कुरामा क्यापेसिटी पनि बढ्दै जान सक्छ। इक्जाम्पलको लागि अहिले चाहिँ कुनै पनि प्रोजेक्टलाई चाहिँ 1 अर्बभन्दा माथिको लोन एउटै ब्याङ्कले दिन सक्ने अवस्था छैन, त्यो दिन पनि मिल्दैन। तर ब्याङ्कहरू मर्जमा गएर चाहिँ उनीहरूको क्यापिटल बेस ठुलो भयो भने ठुल्ठुला प्रोजेक्ट पनि एउटै ब्याङ्कले सजिलै फाइनेन्स गर्न सक्छ। अर्को बेनिफिट छ एफिसियन्सीको। एफिसियन्सी भनेको चाहिँ तपाईँले त्यही खर्चमा, त्यही स्रोत साधनमा बढी काम गर्न सक्ने खुबी हो। नेपालमा चाहिँ अलिक यति धेरै कमर्सियल ब्याङ्क हुँदाखेरि उनीहरूको आफ्नै खर्च हुन्छ, र कतिपय केसमा चाहिँ त्यो खर्चहरू दोहोरिराखेको अवस्था छ। जस्तै एटिएम बुथकै उदाहरण हेर्ने हो भने कुनै एउटा एटिएम बुथमा चाहिँ त्यहाँ कति धेरै कमर्सियल ब्याङ्कको आफ्नो आफ्नै एटिएम मेसिन हुन्छ, 7-8 सम्म हुन्छ।
पुग्ने त जम्मा दुईटाले थियो भनेपछि बाँकी त एटिएम मेसिनहरू सबै एक्स्ट्रा खर्च भयो नि त समग्र ब्याङ्किङ सेक्टरलाई. यसकारण ब्याङ्कहरू चाहिँ धमाधम मर्जमा गयो भने यो एक्स्ट्रा भएको खर्च चाहिँ बचेर ब्याङ्कहरूले चाहिँ एउटा एफिसियन्सीको पनि फाइदा लिन सक्छन्. त्यसपछि अन्य फाइदाहरू भनेको चाहिँ ब्याङ्क ठुलो भयो भने चाहिँ उसले देशको हरेक कुना काप्चामा गएर आफ्नो ब्याङ्किङ सर्भिस दिन सक्ला. देशमा मात्रै होइन विदेशमा पनि आफ्नो विस्तार गर्न सक्ला र सर्वसाधारणहरूको चाहिँ ब्याङ्किङप्रतिको त्यो ट्रस्ट त्यो विश्वास बढ्दै जान सक्छ. र अहिले जुन इन्फर्मल च्यानलबाट आदान प्रदान हुन्छ नि पैसा हुन्डी यस्तै यस्तै यो पनि अलिकति कम हुनसक्छ. र ओभरअल यो तरलताको समस्या हामी जुन भोगिरहेका हुन्छौँ नि यसमा पनि केही टेवा पुग्न सक्छ. मर्जरका केही बेफाइदाहरू पनि छन्, जस्तै कि मर्जर एकदमै खर्चालु प्रक्रिया हो. सुरु सुरुमा त्यो कामहरू गर्न यताउतिको लागि धेरै खर्चहरू लाग्छ. त्यसपछि मर्जरमा जाँदाखेरि चाहिँ इम्प्लोइजहरूले आफ्नो जागिर गुमाउनु पनि पर्ने अवस्था आउनसक्छ. र जे सोचेर चाहिँ ब्याङ्क मर्जरमा गएको थियो नि पछि त्यस्तो भएन अथवा त्यो सोचेको जस्तो भएन भने ब्याङ्कको बिजनेस झन् तल झर्न सक्छ. र समग्र अर्थतन्त्रमा हेर्ने हो भने चाहिँ केही सीमित ब्याङ्क एकदमै ठुला ठुला ब्याङ्कहरू मात्रै भयो भने त्यो मोनोपोलीको खतरा हुनसक्छ. टु बिग टु फेल भन्छन् नि, त्यो ब्याङ्कमा केही गरिकन केही प्रब्लम आयो भने पनि समग्र इकोनोमीलाई खतरा हुनसक्छ. ओके, अब हाम्रो अलिकति चासोको विषयमा आऊँ. यो मर्जर र एक्विजिसनले गर्दाखेरि चाहिँ सेयर मूल्यमा कस्तो प्रभाव पार्ला त, सर्ट टर्म र लङ टर्ममा हेरौँ है यसको इम्प्याक्ट चाहिँ. सर्ट टर्ममा हेर्ने हो भने यो मर्जर एन्ड एक्विजिसनले गर्दाखेरि सेयर प्राइसमा केही पनि फरक पर्दैन. किन भन्दाखेरि त्यो ब्याङ्कको सेयर चाहिँ फ्रिज गरेर राखिन्छ. उदाहरणको लागि केही समय अगाडि चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्क मर्ज गर्ने भनेर प्रक्रिया अगाडि बढ्यो र यसको लागि चाहिँ दुवै कम्पनीको सेयर फ्रिज गरेर राख्यो. क्यान इमेजिन, एक वर्षसम्म त्यो कम्पनीको सेयर फ्रिज भएर बस्यो र दुःखको कुरा त अन्तिम मिनटमा आएर त्यो मर्जै भएन, बाढियो. र अझ दुःखको कुरा त एक वर्षपछि फुकुवा भएको सेयर पनि एनआइबीको लगातार डाउन सर्किट हान्दै -40% तल झर्यो र एनआइबी चाहिँ अहिले मेगा ब्याङ्कसँग मर्जरमा जाने भनेर फेरि त्यसको सेयर फ्रिज भएर बसिरहेछ. गजब छ. धितोपत्र बोर्ड प्लिज, यो मर्जर र एक्विजिसन हुँदाखेरि यस्तो फ्रिज हुने चलन चाहिँ सकेसम्म छिटो खारेज गर्नु पऱ्यो. अलिकति लङ टर्ममा हेर्ने हो भने चाहिँ अघि मैले भनेको जस्तो मर्जर र एक्विजिसनको धेरै फाइदाहरू हुनसक्छन्, यसकारण चाहिँ सेयर प्राइस पनि बढेर जाला, सेयर होल्डर्सहरूलाई फाइदा हुन्छ भनेर हामीले अपेक्षा गर्न सक्छौँ. तर यसको कुनै ग्यारेन्टी चाहिँ हुँदैन है. किन भन्दाखेरि यो मर्जर एन्ड एक्विजिसनमा गइसकेपछि ब्याङ्कहरूको अर्निङ त बढ्छ तर साथसाथै तिनीहरूको सेयर सङ्ख्या पनि त बढिरहेछ नि. यसकारण त्यो ब्याङ्कले चाहिँ अर्निङ पर सेयर मेन्टेन गरेर राखिराख्नु पऱ्यो. यदि यसो गर्न सक्यो भने चाहिँ ब्याङ्कको सेयर होल्डर्सहरूलाई फाइदा होला, नत्र त त्यस्तै हो. एउटा स्टडीमा चाहिँ के देखेको थियो भने जुन त्यो मर्जर र एक्विजिसनमा जाने ब्याङ्कहरूमध्ये अलिकति कमजोर हुन्छ नि उनीहरूको सेयर होल्डर्सहरूलाई चाहिँ मर्जरपछि फाइदा भएको देखेको थियो. समग्रमा यो मर्जर र एक्विजिसनको प्रभाव चाहिँ कस्तो होला भनेर भन्न अहिले नै अलिकति हतार हुन्छ होला. यसको लागि चाहिँ केही समय अझै पर्खिनु पर्ने होला. किन भन्दाखेरि यो मर्जरले लय समातेको भनेको अहिले अहिले नै त हो नि. र मलाई पर्सनल्ली चाहिँ यो कुराहरूले गर्दाखेरि इकोनोमीलाई समग्रमा फाइदा नै हुन्छ जस्तो लाग्छ. सेयर मार्केटको पर्सपेक्टिभबाट हेर्ने हो भने अब ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिकति बोरिङ सेक्टरको रूपमै हेरिन्छ भनौँ न. बढ्दाखेरि पनि त्यति नबढ्ने, घट्दाखेरि त्यस्तै त्यस्तै लेभलमा घट्छ, तर डिभिडेन्ड चाहिँ राम्रै दिइराखेको हुन्छ. यसकारण लगानी गर्ने हिसाबले चाहिँ यो ठिकै हो, तर ट्रेडिङ गर्ने हिसाबले इट्स बोरिङ, नट सो एट्र्याक्टिभ. तपाईँलाई चाहिँ कस्तो लाग्छ? यो चाहिँ एउटा ओपन डिस्कसन टपिक जस्तो पनि हो. तपाईँले आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ. बाँकी यति नै हो आजको भिडियोलाई, यति नै थियो. किप काम एन्ड इन्भेस्ट वाइजली.